प्रचण्डहरूलाई नि हिजो कति गाली गर्थे त योगेश भट्टराईहरू, माधव कुमार नेपालहरू कति गाली गर्थे, माधवलाई जुत्ता हान्ने यिनै प्रचण्डहरू होइनन्। अब अहिले कसरी घाँटी जोडिरहेछन् भनेपछि भारतले माओवादी बोक्यो, जनयुद्ध भयो र भयो, त्यो राज्य यति कमजोर छ है। अब यी छनौटाहरू मरेका ल्याङ्राहरू लगेर मन्त्री बनाइदिने, पार्टीबाट चाहिँ बहिष्कृत भएका थाङ्नाहरू तेरिका, त्यस्तो नै हुन्छ। जनतालाई कमान्ड गर्ने, जनताबाट चाहिँ चुनिएर आएको, छानिएर आएको, समाजले गौरव गर्न सक्ने, समाजले ओन गर्न सक्ने मान्छे पो राजनीतिको नेता हुन्छ। अब ठ्याक्कै यही लोकतान्त्रिक व्यवस्थामा टेकेर विश्वका अधिकांश मुलुकहरूमा कुनै त्यस्तो अपराधमा संलग्न भएको ठहरियो खण्डमा मन्त्री होस्, प्रधानमन्त्री होस् अथवा पूर्व प्रधानमन्त्री होस्, सबैलाई कारवाहीको दायरामा ल्याइन्छ अथवा एउटा सजायको निश्चित तोकिन्छ सर। अब नेपालमा भने त्यो हुन सकेको छैन, किन होला? होइन, किनभने हामी भनौँ न, जस्तो यो माओवादी नै भनौँ न, माओवादीको बेस त इन्डिया त हो नि होइन, ती बसेर सबै गरेको हो नि त, भनेपछि तिनीहरूले नै यो गरेको रहेछ भन्ने कुरा देखिएको हुँदैन, कसले कारवाही गर्ने त यिनीहरूलाई? दस वर्षमा आठ वर्ष त माओवादीका, कसले कारवाही गर्ने त यिनीहरूलाई? हाम्रो केबी रोकाले भनेकै छ, मैले नै अमेरिकासँग मिलाइदिएको हो माओवादीलाई भनेर, कसले कारवाही गर्ने त यिनीहरूलाई? त्यस कारण अब क्लियर के भयो भने, नेपाल र नेपालीत्वका जो तिन चार आधारहरू थिए, ती आधारहरूलाई तोड्नको लागि यो सब भएको रहेछ। जस्तो कर्नल बक्सीले नै भनिहाल्यो, हामीले हिन्दू राज्य र हिन्दू राजा सिद्ध्याउनको लागि माओवादी बोकेको, शेरबहादुरले नै भनिहाले, गिरिजाले प्रचण्डलाई स्थापित गर्ने नाममा राजालाई सिद्ध्याउनु गल्ती भयो भनेर उनले नै भनिहाले अघि होइन। अब जुन जातीय कुरा आयो, धार्मिक कुरा आयो, त्यसले हाम्रो समाजलाई बाँधिराखेको थियो। अब हामी चाहिँ लगभग विश्रृङ्खलताको एउटा चरणमा छौँ, इतिहास चाहिँ विनिर्माणको चरणमा छ। पृथ्वीनारायण शाहको शालिक थुक्ने, तस्बिर थुक्ने, शालिक ढाल्ने, हिन्दू धर्मलाई दुत्कार्ने, नेपाली भाषालाई दुत्कार्ने भनेको इतिहास विनिर्माणको कुरा हो। अब हामी इतिहासको इतिहास विनिर्माण विनिर्माणको जुन चरणमा आइराखेका छौँ, केबी रोकाले नै एउटा कुरा भनिराखेको, एउटा कार्यक्रम आयोजना गरिराखेको रहेछ अरे, त्यो एनजिओवालाले नै गरेको कार्यक्रम होला, त्यो कार्यक्रममा चाहिँ प्रसङ्गवश एउटा वक्ताले पृथ्वीनारायण शाहको नाम लियो अरे, त्यहाँमध्ये सहभागी एउटा गोरु छाला भएको मान्छेले चाहिँ वाइ युआर टेकिङ पृथ्वीनारायण शाहज नेम भन्यो अरे, पृथ्वीनारायण शाहको त नामै लिनु नहुँदो रहेछ भन्ने त्यहाँबाट बुझियो। अब हिन्दू धर्मको पनि नाम लिनु नहुने भइहाल्यो, नेपाली भाषा त नेपाली नै हो नि, यो खस भाषा हो भन्छन्, यो नेपाली नै होइन अरे, यो त यो त विनिर्माणको कुरा हो नि। कुनै अर्को भाषामाथि उत्पीडन भएको छ, कुनै अर्को धर्ममाथि विभेदीकरण भएको छ भने त त्यो विभेदीकरण र उत्पीडनलाई रोकौँ न, तर कुनै अर्कोलाई निश्चित बाहुनलाई गाली गरेर अनि अर्कोले न्याय पाउँछ त? किनभने यहीँ बाहुन त के भने सर्वसाधारण बाहुन पनि छ, मागी खाने आतेपाते गर्ने बाहुन पनि छ, शोषक बाहुन पनि होला, विभेद गर्ने बाहुन पनि होला, तर के त्यो विभेद गर्ने अर्को जातिको छैन र? एउटा दाहाल धनी भयो भन्दैमा सबै प्रचण्ड अवस्था धनी हुँदैन त, हुँदैन नि त। त यति कुरा पनि बुझाउनको लागि अनि मेरो यही प्रयोग गर्नुपर्ने दिन आयो भने हामी कहाँ छौँ भन्ने कुरा प्रष्ट भयो नि त। ठ्याक्क कर्नल बक्सीको कुरालाई उदाहरणमा ल्याउनु भयो सरले, यो व्यवस्था सिद्ध्याउनको लागि भारतको भूमिका रहेछ भन्ने कुरा योबाट पनि प्रश्न हुन्छ। त्यसो भए अहिलेको सन्दर्भमा भारत नै रुष्ट देखिन्छ नि, यही व्यवस्था विरुद्ध भारतले पनि कदम चाल्ने अथवा नेपालमा राजसंस्थाको पक्षमा एउटा उभार ल्याउने ती व्यक्तिहरूलाई त्यो समूहलाई सहयोग गर्न सक्ने सम्भावना देखिन्छ कि? छैन, भारतको पोजिसन त्यो होइन, भारतले खालि धर्ममा मात्रै चासो व्यक्त गरेको, भारतको कुरा त्यसमा छैन, र उसले धर्ममा उसको चासो छ र केही नीतिगत कुरामा उसको चासो छ, राजतन्त्र शासनमा उसको चासो, धर्ममा चासो छ भन्नुको अर्थ राजसंस्थाको पुनर्वाहले नगरे पनि ऊ हिन्दू अधिराज्य नेपाललाई कायम गर्नको लागि भूमिका खेल्न सक्छ। अधिराज्य भन्ने हुँदै भएन, अधिराज्य भन्ने बित्तिकै किङडम हो, किङमा उसको चासो छैन, उसको चासो खालि हिन्दू धर्म मात्र, त्यो हुने नै भयो किनभने ऊ हिन्दुत्वको अभियानमा छ, हिन्दुत्व पुनर्जागरणको अभियान, जस्तो जुन यो कहाँको कर्नाटक कि कहाँको एउटा मन्त्रीको कहाँको कुरा आइरहेको थियो अस्ति, भाइले नै सोधेको थिएन अस्तिको अन्तर्वार्तामा मलाई चाहिँ के भने, नेपालमा बिजेपीको सरकार भयो, कसले अर्कैले सोधेको क्यारे, कहाँको थियो भने बेङ्गलोरतिरको कुरा थियो क्यारे, एउटाको चिफ मिनिस्टरले चाहिँ श्रीलङ्का र नेपालमा बिजेपीको सरकार हुन्छ भन्यो भन्ने अहिले प्रोपगान्डा चलाइराखेका छन्,
त्यो मिसकोटिङ हो फेरि उनीहरूले भनेको चाहिँ के भने बिजेपी समर्थक सरकारहरू त्यहाँ बन्न गइराखेका छन् अथवा बनाउन चाहन्छौँ भनिरहेछ त्यो त कुनै पनि राजनीतिक शक्तिले आफ्नो प्रभावको विस्तारमा त जस्तो यहाँका कम्युनिस्टहरूलाई पनि त माओवादी बढेको राम्रै लाग्दो हो मार्क्सवादीको सरकार बनेको त राम्रै लाग्दो हो नि त काङ्ग्रेसलाई काङ्ग्रेसको बने राम्रो लाग्दो हो कुनै हिन्दूवादी पार्टी यहाँ छ भने त्यो हिन्दूवादी पार्टीलाई त्यहाँ हिन्दूवादीको सरकार बन्यो भने राम्रै लाग्दो हो भने चाहिँ त्यहाँ हिन्दुत्वको कुरा भइरहेछ भने यहाँ हिन्दुत्व फैलियोस् भन्ने चाह्यो भने त्यो कति अप्राकृतिक भयो तर भारतका केही सचिवहरूले त नेपालमा राज संस्था फर्किनुपर्छ उपयुक्त पात्रको नाम पनि कोट गरिसकेका छन् नि त्यो एउटा प्रतिनिधि बोली हुनसक्छ होइन हुनसक्छ तर निर्णायक त भएन नि त जस्तो हिजो चाहिँ प्रणव मुखर्जीले के भनेको थिए भने माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको 12 बुँदे गराइदिएको त्यो जम्मै हामीले गराएको भनेको थिएँ अल जजिरासँगको एउटा अन्तर्वार्तामा पछि एसडी मुनिको एउटा आर्टिकल भएको एउटा पुस्तक आयो हिमालयन पिपुल्स वार भन्ने त्यही कुरा भयो अझ सुधीर शर्मा लेखेको किताबमा त यो बाबुराम प्रचण्डहरू जम्मै मेलमिलाप गराउने यो रहेको थियो भनेर त्यहाँ लेखेको छ त्यो किताब यिनीहरूले नै त्यहाँ विमोचन गरिरहेछ त्यो चाहिँ हुने त्यसले वैधता पाउने अनि यही कुरा भारतको एउटा इन्टलेक्चुअलले भन्यो भने चाहिँ कसरी विषयवस्तु हुने मैले बुझेँ नेपालीहरूको सोच्ने कायदा देखेर मलाई हाँसो थाल्यो क्या अब हिजो त हामी पनि भारतलाई गाली गर्ने अमेरिकालाई गाली गर्ने दरबारलाई गाली गर्ने कुरामा रम्थ्यौँ क्या अब त हामी जम्मै फटा भन्ने कुरा त पुष्टि भइसक्यो नि भारतले आफूलाई बोक्दासम्म महान हुँदो रहेछ बोक्न छोडेपछि विस्तारवादी हुँदो रहेछ त्यो त हामी देख्यौँ नि प्रचण्डहरूलाई नि हिजो कति गाली गर्थे त योगेश भट्टराईहरू माधव कुमार नेपालहरू कति गाली गर्थे माधवलाई जुत्ता हान्ने यिनै प्रचण्डहरू होइनन् अब अहिले कसरी घाँटी जोडिरहेछन् भनेपछि भारतले माओवादी बोक्यो जनयुद्ध भयो भयो गणतन्त्र आयो आयो अहिलेको परिवेशमा ठ्याक्कै राजावादीहरू पनि सक्रिय भइरहेका छन् र भारतको एउटा बोली पनि छ नेपाललाई हिन्दू धर्म कायम गर्नुपर्छ भन्ने छ अब त्यो सँगसँगै नेपालमा पनि एउटा उथलपुथल ल्याउन खोजिएको अथवा त्यसले कनेक्सन देखिन्छ कि नै होइन उथलपुथल यहाँभन्दा के उथलपुथल आउँछ राजतन्त्र एउटा एजेन्डाको रूपमा भन्ने खोज्छु अब लोकतान्त्रिक व्यवस्थामा सबैले बोल्न पाउँछ त्यो हक अधिकार प्रदान भएको हुन्छ तर अहिलेको परिवेशमा राजावादीहरू लामो समयदेखि नै सडकमा आएका छन् यो व्यवस्था उल्टाउनको लागि भूमिका हामीले खेल्दैछौँ हामीलाई साथ छ भन्ने कुरा पनि उठेको छ नि सर अनि पहिलो त राजावादी भन्ने मैले नेपालमा कोही पनि देखाएको छैन राजावादी हुन्थ्यो भने राजाको यो अवस्था नै हुन्थेन किन यो देश त राजाहरूले बनाएको नि हामीले बनाएको हो र यो देश यो सेना हामीले गठन गरे हो र राजाले गठन गरेको पक्षपाती छैन नेता होइन मैले देखाएको छैन त्यस्तो हुन्थ्यो नि त राजा त्यसरी चाहिँ विस्थापित भएर जाँदाखेरि एउटा जुलुस लाग्ने थियो होला नि त काठमाडौँ लाग्यो त फेरि राज संस्था अन्त्यको कुरा त 12 बुँदेमा पनि थिएन नि त्यहाँ त निरङ्कुश राजतन्त्र अन्त्यको मात्रै कुरा थियो कहाँबाट यो हट्यो त हिन्दू धर्मनिरपेक्षको कुरा पनि 12 बुँदेमा पनि थिएन काहीँ पनि थिएन नि यी 12 बुँदेमा राज संस्थाको कुरा थिएन निरङ्कुश राज संस्था मात्रै थियो त्यो सबै कहाँबाट हट्यो त नेपाल धर्मनिरपेक्ष कसरी भयो 12 बुँदेमा यो कुरा थियो त हाउस पुनर्स्थापित नगरे धर्मनिरपेक्ष भन्ने आयो कहाँ आयो त त्यो त्यति बेला खोइ कोही हिन्दू धर्मैवाला कोही पनि बोलेन यहाँ किनभने यहाँ हिन्दू आचरणको पनि मान्छे देख्थिनँ म यहाँ हिन्दू कुरा गर्ने मात्रै देख्छु हिन्दू आचरण चाहियो नि जस्तो भारतमा छ जस्तो मोदी नै हिन्दुत्वको नाराबाट त्यहाँ पुगिराखेका छन् यहाँ अब हिन्दू धर्मी भन्छन् हिन्दू धर्मको एजेन्डा उठाउने कमल थापालाई भोट हाल्दैनन् अनि सङ्घीयता मन पर्दैन भन्छन् चित्रबहादुरलाई भोट हाल्दैनन् भने के चाहेको नेपालीले मैले बुझेकै छैन के चाहेको नेपालीले हिन्दुत्व चाहिएको हो भने हिन्दूको नारा उठाउनेलाई प्रवर्धन गर्नु पऱ्यो सङ्घीयता नचाहिएको हो भने चित्रबहादुर केसीहरूलाई प्रवर्धन गर्नु पऱ्यो एक भोट ना बिचरा चित्रबहादुर केसी त्यहाँ हाउसमा ट्याउँट्याउँ त गराउँथे राष्ट्रियताको कुरा गर्थे सिपी मैनाले ट्याउँट्याउँ त गर्थे नि त सिपीलाई नै असान्दर्भिक बनाइदिए चित्रबहादुरलाई असान्दर्भिक बनाइदिए चुनावको पूर्व सन्ध्यामा जनतालाई मिसगाइड गरिन्छ राजनीतिक दलहरूबाट त्यो त गरिन्छ तर मुख्य कुरा के भने जनता पनि प्रलोभनमा पर्छन् त्यो देखिएको छ नि त्यो हाम्रो संस्कार होइन अब जनताको त तिनवटा तह हुन्छ मैले भने नि त रैती हुन्छ जनता हुन्छ नागरिक हुन्छ ऊ त नागरिक भएकै छैन म त मिसगाइड भएको छैन नि त रैती र जनतामै कायम छ यति बेला होइन ऊ चाहिँ जन बल्ल रैतीबाट जनता भयो ऊ त नागरिक भएकै छैन अब नागरिक नभएपछि त कुरै बुझिँदैन नि त त्यसकारण जनताको पनि अहिलेको आवश्यकता के भने उसले आफ्नो चेतनामाथि ल्याउनु पर्यो जस्तो भाइहरू जस्तो उमेरको जुन एउटा
यो भ्रष्टीकरण र उपभोक्तावादी एउटा चरित्र भाइहरुको चिन्तनमा हावी भएको छ. कोही पनि नेपाली युवाको लक्ष्य यो देश होइन नि त. उसको लक्ष्य त युरोप अमेरिका हो नि. एकजना पनि मैले देखाएको छैन कि अहिलेसम्म एउटा मैले भेटाएँ, एउटा बिचरा राप्रपाको केन्द्रीय समितिको युवा थियो, मेरो पनि चिन्जानकै मान्छे थियो. त्यो बिचरा युवा अवस्थामै दिवङ्गत भयो, ठुलो उद्यमी मान्छे थियो. त्यो युवा अवस्थामै 45-50 वर्षको उमेरमै दिवङ्गत भयो. अनि उसको छोरीसँग एक दिन भेट भयो. मेरो छोरी सानी थिए, 11 यो प्लस टूमा पढ्ने छोरी थिए. नानी अब तिमी अस्ट्रेलिया जानुपर्छ, कति क्लासमा तिमी पढ्दैछौ भने मैले त्यसलाई, त्यसले के भनी भने त्यस्तो बाबुको छोरो म अस्ट्रेलिया जान्छु के भन्नुभएको हजुरले भन्ने. म छक्क परेँ. त्योभन्दा अरू मैले यही देशमा बस्छु यही देशमा गर्छु भन्ने युवा युवती मैले देखेको छैन. रातोरात मन्त्री हुने, महामन्त्री हुने गगन थापा जस्तो. अनि युवाहरू यति भ्रष्टीकरणको चङ्गुलमा फसे कि भाइलाई थाहा छ कि थाहा छैन, 22 वर्षदेखि अहिले विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन. यो निर्वाचन किन नभएको भन्दैन नि उनीहरू. नेभी सङ्घको अध्यक्ष चाहिँ अब नेभी सङ्घको मात्रै महाधिवेशन नभएको मलाई लाग्छ 15 वर्ष भइसक्यो होला. लज्जास्पद कुरा हो नि त, किनभने नेपाली काङ्ग्रेसको पनि यो महाधिवेशन अस्ति कहिले हुनुपर्ने छेउ मलाई लाग्छ यही फागुनमा हुनुपर्ने. कोही पनि त्यो राजनीतिक यो प्रजातान्त्रिकको व्यासै होइन क्या. यो खालि एउटा दोकानको रूपमा नै दल खोले, मस्ती गरेँ, आफ्नो छोरी बुहारी स्वास्नी त्यो लाज घिन लाग्छ कि मलाई यिनीको कुरा गर्दाखेरि पनि. त यो त लोकतन्त्र होइन नि त. अनि मैले अस्ति एक ठाउँ भनेको थिएँ नेभी सङ्घको चाहिँ अध्यक्ष 48 वर्षको लाज मर्दो, यो 48 वर्षको पनि नेभी सङ्घको अध्यक्ष हुन्छ भनेर म एक ठाउँमा बोलाएको थिएँ. त्योभन्दा पहिलाको त्यो मोहर भन्ने चाहिँ 48 वर्षको जस्तो मलाई लाग्थ्यो. त्यही आधारमा मैले अहिलेको पनि 48 वर्षको हो कि भनेर बजाइदिएँ. मिलेन कि क्या हो भनेर मलाई अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो. नेभी सङ्घको एउटा महासचिव चाहिँ चाबेलको मेरो विद्यार्थी थियो. त्यहाँ एउटा होटलमा पुगिरहेको थिएँ, त्योसँग भेट भयो. ए बाके कस्तो नाम पनि बिर्सेँ मैले, बाबु यता तिमी यता तिमी महासचिव भयो नि तिमी भने. मैले महासचिव हो सर भने. ए अनि तिमीहरू कतिजना छौ त महासचिव? अन्त 8 अरे महासचिव नेभी सङ्घको, 8, किनभने 68 क्याबिनेट बनाउने मान्छेहरू हुन्, केही यिनीहरू नेताहरू हुन् होइन. अनि भनेपछि 8, अनि तिमीहरूको अध्यक्ष चाहिँ कति वर्षको छ अरे बाबु? 48 वर्षको हो भने. 48 होइन सर, 46 भने. ए बलदेव, त्यो भाइको नाम चाहिँ बलदेव. फेरि मेरो सरले मेरो नामै लिइदिनु भएन भन्ला, बलदेव भन्ने थियो एउटा मैले पढाएको केटो चाबेलको. 46 वर्षको नेभी सङ्घको चाहिँ अध्यक्ष लगाएर त 46 वर्षको नेभी सङ्घको अध्यक्ष हुन्छ. नेभी सङ्घको अध्यक्ष 22 होस्, 25 होस्, 28 वर्ष मुनिको होस् न, विद्यार्थी हो नि, बच्चा हो नि ऊ त. 50 वर्ष पनि नेभी सङ्घको अध्यक्ष, अब अखिलको यही होला. अब ऊ अखिलको अध्यक्ष भएको छैन, एमपी भएको एक वर्ष भएको छैन, मन्त्री हुन ढिलो भइसक्यो. रामकुमारी झाँक्रीहरूको उदय त्यहाँबाट भएको छ, किनभने ऊ गगन थापा त ऊ प्रधानमन्त्रीको उम्मेदवार भइसक्यो. त जुन किसिमको यो उपभोक्तावादी र भ्रष्टीकरणको दुस्संस्कृति हामीले विकास गर्यौँ नि, जो जे पनि हुन पाइने. नेतृत्व अब शुद्धिकरणमा जानुपर्छ, त्यही हो सर. होइन नेतृत्व त अब होइन, नेतृत्व एज ए होल नेतृत्वको कुरा अहिले नगरौँ, त्यो बढ्ता हुन्छ. खालि एउटा मान्छे प्रचण्ड सुध्रिनु पऱ्यो. यो अरू ल्याङ्ग्राज सुध्रेर केही पनि हुँदैन, केपी ओली सुध्रेर केही हुँदैन. प्रचण्डको बोलीबाट उनी सुध्रिएको भान हुन्छ, पटक्कै हुँदैन. उनी भ्रष्टीकरण प्रचण्ड ठिक भएको त आज कुरै हुँदैन नि. सम्पूर्ण अहिलेको समस्याको जड प्रचण्ड हो क्या, किनभने प्रचण्डबाट मान्छेले अलिकति आशा गरिराखेको, जनयुद्ध गरेर आयौँ भनिरहेको थिएँ. कयौँ एजेन्डाहरू वास्तवमा उनीहरूले स्थापित पनि गराए, त्यो सत्य कुरा हो नि त. हामीलाई नै थाहा थिएन नि, मलाई नै यो समानुपातिक भनेको के हो मलाई नै थाहा थिएन, रूपान्तरण भनेको के हो मलाई नै थाहा थिएन. वास्तवमा मैले अहिले भाइलाई सोधेँ.